आदरणीय दर्शक श्रोता, यहाँहरूलाई हार्दिक नमस्कार। पछिल्लो समय नेपाल भारत सम्बन्धमा थप तिक्तता बढ्दै गइरहेको सन्दर्भमा अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले राम भारतमा नभएर नेपालमै जन्मिएको र नेपालकै राजकुमार भएको अभिव्यक्ति दिएपछि भारतमा खैलाबैला मचिनुका साथै भारतमा भएका नेपालीहरूमाथि ज्यादती र अपराध सुरु भएको छ। भारतमा रहेर काम गरिरहेका नेपालीहरूमाथि दुर्व्यवहार गर्ने, कपाल मुण्डन गर्ने, खोला किनारमा लगेर नाङ्गै पार्ने, कुटपिट गर्ने र उनीहरूलाई नेपालका प्रधानमन्त्री विरुद्ध, नेपाल राष्ट्र विरुद्ध नारा लगाउन बाध्य गर्ने जस्ता निकृष्ट क्रियाकलापहरू भारतीय जनता पार्टीसँग आबद्ध विभिन्न भातृ सङ्गठनहरू र विभिन्न मानिसहरूले गर्न सुरु गरेका छन्। भारतमा एक नेपालीलाई कपाल मुण्डन गरी टाउकामा श्री राम की जय लेखेर उनीहरूले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नारा लगाएका थिए भने नेपालप्रति मुर्दाबाद भन्दै उनीहरूले भारत माता की जय भन्ने नारा लगाउन बाध्य गरेका थिए। शरीरका लुगा सबै खोलेर कपाल मुण्डन गर्दै उनीहरूले नेपालका एक नागरिकलाई श्रीराम की जय लेखेर उनीहरूले नेपाल विरुद्ध नाराबाजी गर्न लगाएका थिए। भारतीय हिन्दू अतिवादी आतंककारीहरूको यो निकृष्ट कार्यले अब नेपालीहरूको रगत उम्लन सुरु भइसकेको छ। उनीहरूले कपाल मुण्डन गरेर नेपालीहरूलाई अत्याचार गरिरहँदा नेपालीहरूले उनीहरूको टाउको छिनाइदिन सक्ने खतरा उनीहरूले बुझ्नु पर्दछ। नेपालीहरूको सहनशीलता, धैर्यतामाथि यस्तो निकृष्ट कार्य गर्ने भारतीय अपराधीहरूलाई भारत सरकारले, नेपाली जनता र राष्ट्रले देख्ने गरी कारबाही गर्दैन भने नेपालमा भारतीयहरू त्यति नै असुरक्षित हुने निश्चित देखिन्छ। नेपालीहरूले सधैँभरि भारतको अन्याय सहँदै आएका छन्। रोटी बेटीको सम्बन्धको नाममा भारतले नेपालमाथि लामो समयदेखि अत्याचार, शोषण र निकृष्ट व्यवहार गर्दै आएको छ। वास्तवमा नेपालमा राम जन्मिएका हुन् भन्ने कुरा प्रमाणित हुने हो भने भारतसँगको रोटी बेटीको सम्बन्ध अन्त्य हुन्छ। सांस्कृतिक रूपमा पनि भारतसँगको रोटी बेटीको सम्बन्ध अन्त्य हुने स्पष्ट देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो अभिव्यक्ति दिएसँगै अहिले पुरातत्व विभागले राम कहाँ जन्मिएका हुन् भन्ने बारेमा अध्ययन सुरु गरिसकेको छ र नेपालको अयोध्या क्षेत्रमा अहिले उत्खनन कार्य गर्ने तयारी राज्यले गरिरहेको सूचना हामीलाई जानकारी प्राप्त भएको छ। आदरणीय दर्शक श्रोता, भारतीयहरूको अपराधले आज मात्रै सताएको होइन। भारतीयहरूको यो निकृष्ट क्रियाकलापले नेपाललाई विगत लामो समयदेखि थिचोमिचो र अन्यायमा पार्दै आएको छ। पछिल्लो समय नेपालीहरूका बीचमा यो घटनाले निकै ठुलो आक्रोश पैदा गरेको छ। कपाल मुण्डन गरेर नेपाल विरुद्ध, नेपालको प्रधानमन्त्री विरुद्ध नेपालीलाई नै नारा जुलुस गर्न लगाउनु, यातना दिनु र भारतमा रहेका नेपालीहरूमाथि त्रास र प्रताडना उत्पन्न गराउनु भारतीयहरूको निकृष्ट कार्य भएको भन्दै नेपालमा युवाहरू सङ्गठित हुनु र भारतीयहरूको उक्त घटनाको बदला लिन थाल्नु हो भने भारतीयहरूले नेपालमा कसरी पाइलो राख्छन् भन्ने कुरा सोच्न जरुरी छ। भारतीयहरूले नेपालीहरूमाथि जुन खालको व्यवहार गरिरहेका छन्, नेपालीहरूले अझै पनि भारतीयहरूको उक्त ताण्डव नृत्यलाई रमिता हेरिरहेका छन्। नेपालीहरूको सहने क्षमता अत्यधिक धेरै छ। भारतले नेपालमाथि विभिन्न किसिमका अपराधहरू गर्दै आएको छ। कहिले राजनीतिक रूपमा द्वन्द्व लगाउने त कहिले यी यस्ता किसिमका निम्न कोटिका तल्लो स्तरका हरकतहरू गर्दै आएको भारतलाई अब नेपाल र नेपाली जनताले सठिक रूपमा यसको जवाफ दिन जरुरी भइसकेको छ। आदरणीय दर्शक श्रोता, यस्तो दुर्घटना नहोस् कि नेपालका भारतीयहरू सुरक्षित ढङ्गले बस्न सकुन्। यस्तो दुर्घटना नहोस् कि कुनै अप्रिय घटना नेपालभित्र हुन नसकोस्, हामी कामना गर्छौँ। तर भारतीयहरूको उक्त व्यवहारले नेपाली जनमानस जतिखेर पनि भारत विरुद्ध भड्किन सक्ने र उनीहरूले कपाल मुण्डन गरेर नेपाल विरुद्ध, नेपालको प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्न बाध्य गरेको जुन घटना छ, उनीहरूले कपाल मात्रै मुण्डन गरेका छन् तर नेपालीहरूले त्यसको बदलामा उनीहरूको टाउको मुण्डन गर्ने स्थिति आयो भने यो कुनै अनौठो हुने छैन। भारतीयहरूको उक्त अत्याचार, शोषण र अपराधलाई अब नेपाली जनताले सहनु अर्को ठुलो अपराध हो। धर्मशास्त्र र रीतिरिवाजका आधारमा हेर्ने हो भने पनि अन्याय सहनु पनि अपराध हुन्छ र नेपाल पूर्वीय सभ्यताको केन्द्र भएको मुलुकमाथि भारतीय गुलामहरूले यस्तो किसिमको अत्याचार गरिरहँदा अब नेपालीले सहन सक्ने स्थिति रहँदैन। नेपालले यसको उचित समयमा यसको उत्तर दिनै पर्छ। यदि उनीहरूले उक्त अपराधीहरूलाई नेपाली जनता र नेपाल राष्ट्रले देख्ने गरी यदि भारतीयहरूले कारबाही गरेन भने यसको मूल्य भारतीयहरूले
नराम्रोसँग नेपालभित्र चुकाउनु पर्ने निश्चित देखिँदै गएको छ। भारतीयहरू नेपालमा कुनै पनि किसिमको हिंसा भड्काउन चाहिरहेका छन्। पश्चिमाहरूको स्वार्थलाई केन्द्रमा बोकेर उनीहरू नेपाल विरुद्ध जस्तासुकै हरकत गर्न अगाडि बढिरहेका छन्। अमेरिकी साम्राज्यवादको गुलाम बन्दै गएको भारत अहिले उनीहरूकै डिजाइनमा दक्षिण एसियामा जबरजस्त युद्ध र आतंक थोपर्न विभिन्न किसिमका हत्कण्डाहरू अपनाइरहेको छ भने उसले नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रमा जबरजस्त सैन्य हस्तक्षेप गरेर विगत लामो समयदेखि नेपाली भूमि हडप्दै आएको छ। यदि नेपालमा अहिले कोही यस्तो अप्रिय व्यक्ति र आलोचित व्यक्ति कोही छ भने त्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै हो। नेपाली जनताको बीचमा, नेपाल राष्ट्रको बीचमा कोही मान्छे यति धेरै घृणित छ भने अहिले नरेन्द्र मोदी नै हो। नेपाली जनताका बीचमा अत्यन्त लोकप्रिय रूपमा हेरिएका सुरुका दिनहरूमा अहिले मोदी अत्यन्तै घृणित र तल्लो स्तरमा परिणत भएका छन्। भारतमा मोदी सत्तामा आउने बित्तिकै नेपालीहरूले नेपाल भारत सम्बन्धको एउटा ठुलो उचाइ कायम हुनेछ भन्ने विश्वास गरेका थिए भने मोदी आइसकेपछिका उसका हरकतले मोदीको सगरमाथा जस्तो नेपालीहरूले हेर्ने उचाइमा अहिले अत्यन्तै तल धुलोमा माटोमा मिलेको छ मोदीको अस्तित्व नेपालभित्र। मोदीका यस्ता अपराधहरूको श्रृङ्खला अझै बढ्दै गएको छ। उसले सत्तामा आउने बित्तिकै नेपालीहरूलाई नाकाबन्दी लगाएर औषधि समेत खान नदिएर औषधि आयात समेत रोकेर अमानवीय व्यवहार प्रदर्शन गरेको थियो भने उसले पछिल्लो समय फेरि नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा गिद्धे नजर लगाएर उसले अतिक्रमण गरेको छ। त्यति मात्रै होइन, भर्खरै मोदीले कोशीका ढोकाहरू थुन्न निर्देशन दिएको छ। नेपाली भूमि र नेपाली जनतालाई प्रताडित गर्ने उसको चरित्र अहिले पनि जस्ताको तस्तै देखिँदै आएको छ। अहिले उसले भारतमा नेपालीहरूमाथि दमन गर्न लगाएको छ भारतीय सत्ता भने अहिले नेपालभित्र उसले कोशीका बाँधहरू थुनेर नेपाललाई जलमग्न बनाउने र नेपाली जनतालाई पानीमा डुबाएर नेपाली जनजीवनलाई अस्तव्यस्त पुर्याउने र तनाव दिने काम उसले अहिले पनि गरिरहेको छ। इतिहासमा सबैभन्दा बढी कोशीमा पानीको चाप अहिले बढिरहेको छ। पानीको बहाव उच्च बढेर अहिले नहर भत्किने, बाँधहरू भत्किने र फुट्ने सम्भावना बढ्दै गएका छन्। यसबेला बाँधको चाबी आफूले लिएर नेपालमाथि शोषण गर्दै उसले ती ढोकाहरू बन्द गरेर नेपाललाई अर्को ठुलो प्राकृतिक जोखिममा पार्ने काम गरिरहेको छ। 17 वर्ष पुरानो जोक्त बाँध अब पानीको बहावले थेक्छ कि थेक्दैन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर उसले जुन नियतले कोशीका ढोकाहरू बन्द गरेको छ त्यसले नेपाली जनजीवनमा अर्को ठुलो भयावह स्थिति ल्याउने निश्चित भएको छ। उक्त ढोकाहरू खोल्न पटक पटक सरकारले आग्रह गर्दा समेत नेपाल सरकारले गरेको आग्रहलाई भारतीय पक्षले अस्वीकार गर्दै आएको छ भने कोशीका ढोकाहरू बन्द गरेर उसले ठुलो जोखिममा नेपाली भूमि र नेपाली जनतालाई पारिरहेको छ। यस्तो बेला भारतका यी असमानपूर्ण र यी अत्याचारपूर्ण व्यवहारहरूलाई अब नेपाली जनताले एक धक्का दिनु जरुरी भइसकेको छ। ऊ कहिले नेपाली भूमिमाथि अतिक्रमण गर्छ, कहिले ऊ नेपालका सुरक्षाकर्मीहरूमाथि भारतीय पक्षहरूबाट आक्रमण हुन्छ, त कहिले उनीहरू कोशीमा नेपाली जनतालाई दुःख दिइरहेका छन्। नेपालको सार्वभौम सत्तालाई अस्वीकार गर्नेहरूले इतिहासमा सधैँभरि धुलो चाटेका छन् र नेपालले संसारका विभिन्न 100 भन्दा बढी उत्कृष्ट अन्तर्राष्ट्रिय युद्धहरूमा नेपाली सेनाले आफ्नो कौशलता प्रदर्शन गरेर इतिहासमा आफ्नो गौरवलाई कायम गरेको छ। यदि भारतले यस्तै किसिमको अत्याचार गर्दै जान्छ र युद्धको मनस्थितिमा भारत पुग्दै जान्छ भने नेपाली जनता र नेपाली राज्य सत्ताले यसको मुकाबिला गर्न पछि पर्नु हुँदैन र यसको सामना गर्न नेपाल सक्षम छ भन्ने कुराको सन्देश दिनु आज अनिवार्य भइसकेको छ। आदरणीय दर्शक श्रोता, यो मात्रै होइन, भारतका अनेकौं असमान सन्धिहरूलाई अब नेपाली जनताले एक ढिक्का बनेर यसका असमान सन्धिहरू खारेज गर्नुपर्नेछ र आम रूपमा नेपाली जनताको एकतालाई प्रदर्शन गर्दै अब भारतको अत्याचार विरुद्ध लड्नु पहिलो कर्तव्य बन्दै आएको छ। उसले कोरोना महामारीको यो विश्वव्यापी सङ्कटका बीचमा नेपालको भूमिमाथि अतिक्रमण गरेर उसले अत्याचार गरिरहेको छ भने अर्कातर्फ कोशीको बाँध थुनेर अहिले यस्तो वितण्डा सिर्जना गरिरहेको छ। यो जुनसुकै बेला पनि कोशीको बाँध फुट्ने सम्भावना बढेर गएको छ र उसले त्यो दुर्घटना घटाएर नेपाललाई फेरि अर्को अस्तव्यस्त बनाउने र नेपालका सारा जनतालाई प्रताडित गर्ने खालको उसले प्रतिशोधपूर्ण व्यवहार त्यहाँ गरिरहेको छ र मोदीको ठाडो आदेशमा कोशीका ढोकाहरू बन्द गरिएको हामीलाई समाचार प्राप्त भएको छ। आदरणीय दर्शक श्रोता,
यस्ता वितण्डकारी यस्ता उदण्डकारी अतिवादका विरुद्ध अब नेपाली जनताले इतिहासको सबैभन्दा पेचिलो सङ्घर्ष लड्नुपर्ने बेला तयार भएको छ। र अब नेपाल सरकारले आफूलाई राष्ट्रवादी ढोङ रचेर नक्कली एउटा प्रवृत्तिबाट होइन, सच्चा देशको भावना, राष्ट्रिय गौरव र इतिहासका पुर्खाका आदर्शहरूलाई आत्मसात गर्दै लड्नुको विकल्प छैन। र यो विषयमा नेपाल सरकार गम्भीर बनोस्, गम्भीर बन्न जरुरी छ भन्ने आवाज घनीभूत रूपमा हामी पनि उठाउन चाहन्छौँ। आदरणीय दर्शक श्रोता, आम षड्यन्त्र र प्रपञ्चहरूका विरुद्ध हामीले नेपालीहरूले एकता प्रदर्शन गर्न सकेनौँ भने नेपाल र नेपालीका लागि अबका दिनहरू अत्यन्त दुःखद र पीडादायी बन्ने निश्चित छ। भारतीय गुलामहरूको अत्याचार विरुद्ध नेपालका स्वाधीन जनताहरूले अब एकपटक आफ्नो इतिहासको गौरवलाई पुनर्ताजगी गर्नै पर्ने बेला भएको छ। शोषणका विरुद्ध नेपालीहरू जुट्न सक्दैनन् भन्ने सन्देशबाट हामीले अब मुक्त गर्दै नेपालभित्रका आन्तरिक दलालहरू र बाह्य दलालहरूका विरुद्ध एक ढिक्का भएर भारतीय अत्याचारको उन्माद विरुद्ध जवाफ दिनु आजको आवश्यकता बन्दै गएको छ। कि त भारतीयहरूले सुध्रनु पर्छ, होइन भने नेपाली जनताले कहिल्यै नसुध्रिने कुकुरका पुच्छर जस्ता यी दलालहरूका विरुद्ध अब एकपटक सिधा सोझिने गरी प्रहार हुनु जरुरी भइसकेको छ। नेपालको इतिहास र गौरवलाई उनीहरूले पटक पटक कुल्चिरहेका छन्। नेपाली धरती र नेपाली छातीमाथि आफ्नो झन्डा गाड्ने यिनीहरूको दुष्चक्र विरुद्ध अब नेपालीहरूले एक ढिक्का बन्न नसक्ने हो भने, यसको जवाब दिन नसक्ने हो भने नेपालीहरू गुलाम बन्न तयार हुनुपर्ने स्थिति तयार हुनेछ। उनीहरूको गुलाम चरित्रका विरुद्ध हामी लड्न नसक्ने हो भने हामी गुलाम बन्न बाध्य हुने स्थिति तयार हुँदै गएको छ। इतिहासदेखि आजसम्म नेपाली गौरवहरूलाई कसैले पनि कुल्चन सकेको छैन। नेपालले इतिहासका कुनै कालखण्डमा आफ्नो शिर झुकाएको छैन र असमान सन्धिहरूबाट लुटेर लगिएका भूमिहरू फिर्ता गर्ने सन्दर्भमा समेत अहिले नेपाललाई एउटा अवसर प्राप्त हुँदै गएको छ। भारतीयहरूको यो दमनकारी चरित्रले उनीहरूको आफ्नो अवसान आफै निम्ताइरहेको छ। भारतीय सत्ताले यो संसारभरिका जनताहरूले बुझिरहेका छन्। तर आफ्ना अपराधहरूलाई छल्नका निम्ति उनीहरूले अनेकौं किसिमका प्रोपोगन्डाहरू मचाइरहेका छन्। यी प्रोपोगन्डाहरू विरुद्ध पनि अब आम सञ्चार माध्यमहरूले यी चिरफार गर्नुपर्ने स्थिति आएको छ। नेपालभित्रका आफ्नो देशको स्वाधीनताको पक्षमा, धार्मिक मूल्य मान्यता र संस्कृतिको पक्षमा एक शब्द बोल्न नसक्ने गुलामहरूलाई अब आफूभित्रका आन्तरिक दलालहरूलाई पनि नेपाली जनताले चिन्नुपर्ने बेला भएको छ भने बाह्य शक्तिका आड भरोसामा नेपालमा ताण्डव नृत्य मचाउँदै आएका यी खुनी पाखण्डीहरूलाई समेत तह लगाउँदै सडकमा पछार्न अब नेपाली जनता तयार भएर अगाडि आउन सक्नुपर्छ। र देशभित्र र देश बाहिरका यी आम दलालहरूको अन्त्य गर्नका निम्ति नेपाली जनताले एकताका आधारहरू खोज्न जरुरी भइसकेको छ। ती एकताका आधारहरू कहाँ भेटिन्छन्, ती एकताका आधारका सूत्रहरू के हुन् भन्ने विषयमा आम नेपाली जनता सचेत बन्नु जरुरी भइसकेको छ। आदरणीय दर्शक श्रोता, भारतीय अत्याचारहरूको शोषणलाई सहेर सिमानामा बसेका नेपाली दाजुभाइहरूले विगत लामो समयदेखि आजसम्म भोग्दै आएको पीडा एकमुष्ट रूपमा अब जवाफ दिन सक्नुपर्छ र हामीले यी सबै अन्याय र अत्याचारका विरुद्ध लडेर हामीले न्याय लिन सक्नुपर्छ। यो सुनौलो अवसर आज भारतीय गुलामहरूले आफै थोपरिरहेका छन् र उनीहरूको पापको गैलो फुट्न लागेको छ। यसबेला नेपाली जनताको एकता बलियो हुनु आवश्यक भइसकेको छ र भारतभित्र रहेका नेपालीहरूमाथि उनीहरूले जुन ढङ्गले शोषण गरिरहेका छन्, यदि त्यो शोषण जारी राख्ने हो भने उनीहरूले नेपालभित्र नराम्रोसँगले धक्का खानुपर्ने निश्चित भइसकेको छ र यो सबै कुरालाई निहालेर नेपाली जनताले ठोस दृष्टिकोण र धारणा बनाउँदै एकताको बाटोमा अघि बढ्नु अनिवार्य भइसकेको छ। आदरणीय दर्शक श्रोता, यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यी सारा शोषण र अत्याचारका विरुद्ध आवाजलाई घनीभूत गर्ने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र आफ्ना धारणाहरू कमेन्ट बक्समा राख्न नछुटाउनुहोला। धन्यवाद।